नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमाले उपाध्यक्ष बादलका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पूर्जी जारी। पूर्व सांसद तथा देउबाका विश्वासपात्र शेर्पा नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पनि पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी भएका शेर्पा मोबाइल स्विच अफ गरी फरार। बालकृष्ण खाँडलाई निलम्बन गर्न माग गर्दै काङ्ग्रेसकै नेपाली विद्यार्थी सङ्घको प्रदर्शन। केपी शर्मा ओलीमाथि भ्रष्टाचारमा छानबिन हुन सक्ने अधिवक्ता उपाध्यक्षको डरलाग्दो खुलासा। बालुवाटारमा प्रचण्ड देउबा र केपी शर्मा ओली बीच गोप्य भेटवार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। केशव दुलाल र सानु भण्डारीसँग आफ्नो भेटघाट भएको बालकृष्ण खाँडको स्वीकारोक्ति। टीसीआर विधेयक अगाडि बढाउन संसदीय उपसमिति गठन गर्ने 3 दलको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजुको नाम जोडिएकोमा तरुण दलको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा वारेन्ट जारी भएका 4 जना फरार। यसपटक सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै प्रस्तुत गर्ने, राष्ट्रपतिले नगर्ने। म्याद थपका लागि बालकृष्ण खाँडलाई अदालत लगिँदै भोलिदेखि हुने राष्ट्रिय जनमोर्चाको मेची महाकाली अभियानको तयारी पूरा। के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचारलाई कारबाहीको माग गर्दै विभिन्न जिल्लामा दबावमूलक कार्यक्रम सुरु। जेठ 1 गतेबाट अर्थात् भोलिबाट एमडिएमएस लागू हुने। शर्म स्वीकृत पाएकाहरूले विदेशबाट 2वटा मोबाइल मात्रै ल्याउन पाउने। बालेन्द्र शाहले भने भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारबाही र बागमती लय र चोबल नै हो। अग्निप्रसाद सापकोटा नेतृत्वमा माओवादी केन्द्रको टोली चीन जाँदै। कतारका 5 विद्यालयमा नेपालीहरूले पढ्न पाउँदैछन्। चिट्ठा परेको भन्दै 22 लाख ठगी गर्ने गिरोहका 3 जना पक्राउ। र डाक्टर सोडिम वाग्लेको प्रश्न, भुटानी शरणार्थी प्रकरणका आशंकित व्यक्तिहरूमा खुल्लमखुल्ला चुनौती दिने आँट कहाँबाट आयो? यो डरलाग्दो छ। 8 महिना यताकै न्यून बिन्दुमा नेप्से नागरिक लगानी कोषको सर्वाधिक कारोबार। राप्रपाले भ्रष्टाचार विरुद्ध काठमाडौँमा आमसभा गर्ने। भ्रष्टाचारीहरूको जताततै जरो खनिँदै। सांसदको बैठकमा टी सर्ट, जिन प्यान्ट र भड्किलो कपडा लगाउन नपाइने। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रमुख आयुक्तको टिप्पणी, अख्तियारले अलग्गै अनुसन्धान गर्नुपर्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। यद्यपि उनी फरार रहेका छन्। शरणार्थी प्रकरणमा थापाको संलग्नता देखिएपछि प्रहरीले आइतबार पक्राउ पूर्जी जारी गरेको हो। यसअघि बादल गृहमन्त्री हुँदा उनका सल्लाहकार राईको रहेका इन्द्रजित राईलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकको पनि संलग्नता देखिएकाले थप अनुसन्धानका लागि पक्राउ पूर्जी जारी गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। तर पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकले भने यसअघि विज्ञप्ति जारी गर्दै शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका थिए। प्रतीकले आफूले अनुसन्धानका लागि प्रहरीलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसअघि आइतबार नै काङ्ग्रेसका पूर्व सांसद आङटा वा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। शरणार्थी प्रकरणमा काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण भट्टराई, पूर्व गृहमन्त्री बादलका सल्लाहकार इन्द्रजित राई, एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी लगायत 12 जना पक्राउ परिसकेका छन्। शरणार्थी प्रकरणमै मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी भने पक्राउ पूर्जी जारी भएपछि उनी फरार रहेका छन्। दर्शकबिन, फेरि थप एक शीर्ष नेता नेपाली काङ्ग्रेसका नेता पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका तत्कालीन संविधान सभा सदस्य पूर्व सांसद
आङटावा शेर्पा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका विश्वासपत्र व्यक्तिको रूपमा समेत चिनिएका शेर्पाले सोही प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग मिलेर आर्थिक लेनदेनमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। यो प्रकरणमा छानबिन र पक्राउ सुरु भएपछि शेर्पाले आफूले रकम उठाएका केही व्यक्तिहरूको रकम फिर्ता समेत गर्न थालेका थिए। दर्शकबिन शेर्पाले भुटानी शरणार्थीको नाममा पैसा उठाउने गिरोहसँग साँठगाँठ गरेको देखिएको भन्दै प्रहरीले यस प्रकरणको बिचौलियाको रूपमा पक्राउ गरी हिरासतमा रहेका केशव दुलाल र सानु भण्डारीसँग हिरासतमै गएर भेटेर बालकृष्ण खाँडसहितका नेताहरूलाई जोगाउने र केस मिलाउन सेटिङको प्रयास गरेका थिए। दर्शकबिन यद्यपि उनी पक्राउ परेको खबर आए तापनि उनी मोबाइल स्विच अफ गरेर गायब भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता आङटावा शेर्पा विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बचाउनका लागि पछाडि परेको र शरणार्थी प्रकरणमा थुनामा रहेका बिचौलियाहरूलाई भेटेको आरोप लागेका शेर्पा विरुद्ध जिल्ला अदालत काठमाडौँले आइतबार बिहान पक्राउ पूर्जी जारी समेत गरेको जानकारी प्राप्त भएको छ। पक्राउ पूर्जी जारी भएका शेर्पा भने शुक्रबारदेखि नै फरार भएका छन्। यति बेला प्रहरीले उनलाई खोजिरहेको छ। तर शेर्पा भने आफ्नो मोबाइल फोन समेत स्विच अफ गरेर गायब भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालकृष्ण खाँडलाई निलम्बन किन नगरेको भन्दै नेपाली काङ्ग्रेसकै नेपाल विद्यार्थी सङ्घले प्रदर्शन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आफ्नै नेता बालकृष्ण खाँडलाई निलम्बनको माग गर्दै नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। उनीहरूले त्रिचन्द्र क्याम्पसमा कैदीको भेषमा विद्यार्थीहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले सभापति ज्यू खाँडलाई किन निलम्बन नगरेको लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। यस्तै उनीहरूले भ्रष्टाचारमा मुछिएका हाई प्रोफाइल व्यक्तिहरूको छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। दर्शकबिन अन्ततः सभापति शेरबहादुर देउबाको यति बेला चौतर्फी आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीमाथि पनि भ्रष्टाचार छानबिन हुन सक्ने निकै ठुलो चर्चा चलेको छ। राजनीतिक विश्लेषक मणिराम उपाध्यायले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भ्रष्टाचारमा छानबिन हुन सक्ने खुलासा गरेका छन्। माउन्टेन टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम माउन्टेन संवादमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अधिवक्ता उपाध्यायले भ्रष्टाचारमा केपी शर्मा ओलीमाथि छानबिन हुन सक्ने दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, यी नेताहरूमाथि छानबिन हुनुपर्छ या हुनु हुँदैन, तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच यता बालुवाटारमा प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता रहेको हो। बालुवाटारमा शीर्ष 3 दलका नेताहरूबीच भेटवार्ता भएको हो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान हाई प्रोफाइल मुछिएपछि प्रमुख दलका 3 शीर्ष नेताहरूको भेटघाट बाक्लिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड लगायत दर्जनभन्दा बढी पक्राउ परिसकेका छन्। पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी भने यति बेलासम्म फरार रहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउबाको चरित्र हत्या गरिएको भन्दै नेपाल तरुण दलले आपत्ति जनाएको छ। आइतबार नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गर्दै विभिन्न सञ्चार माध्यममा विदेश भागेको र व्यक्तिगत चरित्र हत्या गर्ने खालको अनर्गल कुराहरू प्रकाशन भएको भन्दै आपत्ति जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमै रहेको हुँदा कुनै ठोस प्रमाण बिना कसैप्रति लान्छना लगाउने कार्य गम्भीर अपराध भएको भन्दै यसप्रति सबै सरकारवालाहरूलाई सचेत रहन तरुण दलले आग्रह गरेको छ। दर्शक महानुभावहरू, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबाको नाम जोडिएकोमा तरुण दलले आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा वारेन्ट जारी भएका 4 जना शीर्ष नेता तथा नेताका छोराहरू फरार भएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने का नाममा ठगी गरेको आरोपमा पक्राउ पूर्जी वारेन्ट जारी भएका 4 जना प्रहरीको खोजी सूचीमा रहेका छन्।
प्रहरीले सो प्रकरणमा अनुसन्धानका लागि पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझिल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, पूर्व सभासद आङटाङ वा शेर्पा विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पर्ची जारी गरेको छ। यस्तै तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पर्ची जारी गरिएको छ। तर चारैजना अहिले फरार रहेपछि प्रहरीले सभापति सम्भावित स्थानमा खोज तलासलाई तीव्रता पारेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध वैशाख 20 गते प्रहरीले पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएको खबर सञ्चार माध्यममा आउँदा उनी गिरे जिल्ला अर्घाखाँचीको एक कार्यक्रममा व्यस्त रहेका थिए। तर उनी प्रहरीलाई छल्दै सभामुख देवराज घिमिरेसँग भैरवमा सम्म आए पनि त्यहाँबाट फरार रहँदै आएका छन्। उनी भारतमा लुकेको हुन सक्ने आशंकासहित प्रहरीको एक टोली यति बेला भारत समेत पुगेको छ। रायमाझी फरार भएको 11 दिन बितिसक्दा समेत पक्राउ गर्न सकिएका छैनन्। बरु उनले नेकपा एमाले नेतृत्वलाई नै घात गरेको र अनुसन्धानमा सघाउनुको साटो फरार भएको भन्दै पार्टी सचिवबाट निलम्बनमा परेका छन्। प्रहरीले रायमाझीका छोरा सन्दीपलाई भने वैशाख 20 गतेमै पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यसपटक सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै प्रस्तुत गर्ने भएका छन्। आगामी वर्ष 2080-81 का लागि सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै संसदमा प्रस्तुत गर्ने भएका छन्। आज आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रमुख 3 नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा यसबारे सहमति जुटेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था अस्वस्थ रहेको र उनको स्वास्थ्यमा पूर्ण सुधार आइ नसकेका कारण नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै पढेर सुनाउने बारे सहमति जुटेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संक्षिप्त रूपमा नीति तथा कार्यक्रम पढ्ने र बाँकी पूरा पाठ प्रधानमन्त्री प्रचण्डले नै पढ्ने सहमति भएको जनाइएको छ। यसबारे सांसदको कार्यव्यवस्था समितिले निर्णय गर्नेछ। सरकारले आगामी आर्थिक वर्षका लागि जेष्ठ 3 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरण संसारभर छरिएर रहेका नेपालीहरूको पनि प्रतिष्ठाको विषय भनेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नक्कली भुटानी शरणार्थी प्रकरण विषयका कार्यक्रममा बोल्दै सांसद स्वर्णिम वाग्लेले यो काण्डलाई सामसुम पार्न दिन नहुने बताएका छन्। आफूलाई यो प्रकरण अन्तर्राष्ट्रियकरण गराएको आरोप लागेको उनले गुनासो समेत गरेका छन्। यो काण्डमा उनले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई ट्याग गरेर ट्विट समेत गरेका थिए। भ्रष्टाचारमा संलग्न भएका भनिएकाहरूले प्रमाण देखाउन चुनौती दिँदै हिँड्नुलाई गम्भीरताका साथ लिनुपर्ने सांसद वाग्लेले बताएका छन्। आशंकित व्यक्तिहरूमा खुल्लमखुला चुनौती दिन सक्ने आँट कहाँबाट आयो त्यसतर्फ ध्यान दिन जरुरी रहेको समेत उनले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले प्रश्न उठाउँदै भुटानी शरणार्थी प्रकरणका आंशिक व्यक्तिहरूमा खुल्लमखुला चुनौती आयो, चुनौती दिने आँट कहाँबाट आयो भनेर उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड हिरासत बसेको 5 दिन भएको छ। वैशाख 27 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। 5 दिनपछि आइतबार पुनः उनलाई म्याद थप गर्नको लागि अदालतमा हाजिर गरिएको छ। यसपटक भने बालकृष्ण खाँडले सञ्चारकर्मीहरूसँग आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न नभएको बताउन समेत भ्याएका छन्। दर्शक महानुभावहरू, अदालतमा हाजिर भएका बालकृष्ण खाँडको अनुहार भने केही मलिन झैँ देखिएको थियो। त्यस्तै पक्राउ गर्दा र 5 दिनपछि हिरासतमा पुग्दा पनि उनी त्यही लुगा लगाएर देखिएका थिए। खरानी रङको कोट, नीलो प्यान्ट र क्याप लगाएका थिए। बालकृष्ण खाँडले सञ्चारकर्मीहरूलाई भने हात उठाएर सम्बोधन गरेका थिए। वैशाख 27 गते पनि अदालतमा उपस्थित गराउँदा यसरी नै हात उठाएर उनले सम्बोधन गरेका थिए। उनीसँग समातिएका अन्यलाई पनि अदालतमा उपस्थित गराइएको थियो। पूर्व गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई भने ट्र्याक सुटमा देखा परेका थिए। अर्का अभियुक्त सानु भण्डारी पनि राईको जस्तै ट्र्याक लगाएर अदालतमा उपस्थित गराइएको थियो। अदालतमा 5 दिनपछि देखिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको दृश्यमा ओइ भेज उस्तै सम्बोधन गरेका हुन्।
दर्शकबिनी यता भने तीन दलका दलहरूबीच नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई हस्तक्षेप नगर्ने समझदारी भएको छ। नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले शीर्ष तीन दलका नेताहरूबीचको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनौपचारिक छलफल भएको बताएका छन्। बालुवाटारमा आइतबार बिहान बसेको शीर्ष नेताहरूको दलहरूको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणले प्रवेश पाएको हो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सुभाष चन्द्र नेमाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा चलिरहेको अनुसन्धानलाई सघाउने गरी शीर्ष नेताहरूबीच छलफल भएको बताएका छन्। उनका अनुसार शीर्ष नेताहरूले संविधान र कानुन अनुसार काम कारबाही अगाडि बढाउन बैठकमा कुनै हस्तक्षेप नहुने बताएका थिए। उनले भने प्रसङ्गवश यो विषय उठेको थियो। वर्तमान अवस्था तपाईहरू तीन नेता त बस्ने बित्तिकै भुटानी शरणार्थीबारे छलफल गर्न बस्यो रे भनेर चर्चा हुन्छ के हो भनेर हाँस्दै सोध्ने मान्छे मै हो त मैले तपाईहरूको तर्फबाट सोधेको हो। प्रधानमन्त्रीज्यू र नेताहरूलाई तपाईहरू तीनजना नेता त जुनसुकै बेला बसिरहनुपर्छ, एक ठाउँमा बस्नु अचम्मको कुरा होइन, तर यो विषयलाई लिएर एउटा चासो छ। कतम कदाचित सोधिहाले भने हामी तीन दलको बीचमा एउटा समझदारी छ। हामी तीन दल निष्कर्षमा छौँ, त्यो संविधान कानुन बमोजिम निष्कर्षमा पुग्ने भन्ने चाहना हो। त्यही कुरा भनिदिए हुन्छ भनेर जवाब आएको सुभाष चन्द्र नेमाङले बताएका छन्। दर्शकबिन यसैबीच यता स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले नक्कली शरणार्थी प्रकरणमा तीन दलका शीर्ष नेता समेत संलग्न भएको आरोप लगाएका छन्। ललितपुरमा आइतबार आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने उनले यस प्रकरणमा तीन दलका शीर्ष नेताहरू नै संलग्न रहेको आरोप लगाएका हुन्। आफू नै संलग्न भएकाले अहिले दिनहुँ त्यसबाट उम्किने उपायको खोजीमा बैठक हुने गरेको उनले बताएका छन्। सांसद सिंहको भनाइरहेको छ, यो घटना सञ्चार माध्यम सजग रहनु पर्दछ, यसलाई निरन्तर वाच गरिरहेन भने कुरो बिग्रिन्छ उनले बताएका छन्। अहिले तीन दलका शीर्ष नेताहरूको बैठक नै यसबाट कसरी निस्किने भन्ने उपायको खोजीमा रहेको उनले बताएका छन्। यदि यो घटनामा शीर्ष नेताहरू जोडिए भने नेपालको राजनीतिका लागि टर्निङ पोइन्ट हुन्छ, देश नेतृत्वमा जान्छ, उनले नयाँ नेतृत्वमा जाने बताएका छन्। सांसद सिंहले यसअघि निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलको हेडक्वार्टर मलेसियामा तत्कालीन प्रधानमन्त्रीका छोरा नै 75 करोड डिल गर्न पुगेको दावी गरेका छन्, तर को प्रधानमन्त्रीको छोरा भन्ने उनले खुलाएका छैनन्। उनले नेपालको लोकतन्त्र समेत विदेशीको हातमा रहेको टिप्पणी गरेका छन्। सांसद शरदसिंह भण्डारीले शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री पक्राउ परे पनि ठूलो माछा बाँकी नै रहेको बताएका छन्। आइतबार ललितपुरमा आयोजित मानव तस्करी नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारले छानबिन गरी संलग्न ठूलो अपराधीहरूलाई पक्राउ गर्न दबाब दिएका छन्। नेपालमा इन्भेन्ट बेस र पोलिसी बेस गरी दुई किसिमले भ्रष्टाचार मौलाउँदै जानुमा राजनीतिक दलका ठूला नेताहरूको हात रहेको उनले बताएका छन्। नेपालमा भ्रष्टाचार मौलाउनुको मुख्य कारण देशको इकोनोमिक र डेमोक्रेसी विदेशीको हातमा जाने र नेपालमा भ्रष्टाचार गरेको कारोबार विदेशी बैंकमा जम्मा गरिँदा प्रमाण जुटाउन समेत समस्या परेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 12 जनालाई अदालत पेश गरिएको छ। आइतबार प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको हो। उनीहरूलाई अनुसन्धानका लागि थप म्याद गर्न अदालत लगिएको हो। पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे सहित 12 जनालाई नै अदालतमा पेश गरिएको छ। अहिलेसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा 12 जना पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई लगायत उच्च पदस्थ व्यक्तिहरू समेत यस प्रकरणमा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले हाई प्रोफाइल व्यक्तिहरूमाथिको अनुसन्धान जारी रहेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, 5 थरका टेक गुरुङ लगायतलाई पक्राउ गरेको थियो। उनीहरू पक्राउ गरेको 3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका थिए। दर्शक महानुभावहरू अन्ततः यही प्रकरणमा मुछिएका नेकपा एमालेका शीर्ष नेताहरू समेत फरार रहेका छन्। दर्शक महानुभावहरू यति बेला नेपालमा भ्रष्टाचारले ज्वरो गाडिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भड्किलो कपडा लगाएर जान नपाउने भएका छन्। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा मर्यादित पोसाक लगाएर जाने सहमति भएको छ। अब सांसदहरूले टी सर्ट, जिन्स प्यान्ट र अन्य भड्किलो कपडा लगाउन नपाउने भएका छन्। सांसदहरूको पोसाकलाई लिएर प्रश्न उठेपछि मर्यादित पोसाक लगाउन सभामुख देवराज घिमिरेले आग्रह गरेको एक सांसदले जानकारी दिएका छन्। सकेसम्म आफ्नो सांस्कृतिक झल्की कपडा र त्यसमाथि कोट वा बन्डी तराईमा लगाइने वेस्ट कोट लगाउन सभामुखले प्रस्ताव गर्नुभएको छ। बैठकमा सहभागी एक सांसदले जानकारी दिएका छन्। कार्यव्यवस्था बैठकमा विषयगत समितिको पहिलो बैठक शीघ्र राख्ने बारेमा पनि सहमति भएको छ। सहमति यस अघि नै गठन भएका छन् भने समितिको सभापतिको निर्वाचनको समेत मिति तोकिएको छैन। दर्शक महानुभावहरू, अन्ततः सांसदको बैठकमा टी सर्ट, जिन्स प्यान्ट र भड्किलो कपडा लगाउन नपाइने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले भ्रष्टाचार विरुद्ध काठमाडौँमा आमसभा गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आउँदो जेठ 4 गते काठमाडौँमा भ्रष्टाचार विरुद्ध आमसभा गर्ने भएको हो। आइतबार धुम्बरेमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डलाई छानबिन गर्न दबाब दिने उद्देश्यले आमसभा गर्न लागि जानकारी दिएका छन्। नक्कली शरणार्थी प्रकरणको छानबिनलाई सशक्त बनाउनु पर्ने र छानबिन कमजोर बनाउन नहुने उनको जोड रहेको छ। राप्रपा प्रतिपक्षमा बसेर भ्रष्टाचार, सुशासन र राष्ट्रियताका पक्षमा सशक्त आवाज उठाउने उनले बताएका हुन्। भ्रष्टाचारका विषयमा आवाज उठ्ने नैतिकता क्षमता भएको एकमात्र पार्टी राप्रपा भएको उनले जिकिर गरेका छन्। उनले प्रहरीले राम्रो काम गरिरहेको भन्दै स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाउनु पर्ने बताएका हुन्। सोमबारदेखि सुरु हुने पार्टीको केन्द्रीय कार्य समितिको पूर्ण बैठकमा समसामयिक राजनीतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश र जिल्लामा भएका साङ्गठनिक गतिविधिको समीक्षा लगायतका विषयमा छलफल हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साताको पहिलो कारोबार दिन अर्थात् आइतबार आज नेप्से परिसूचक 8 महिना यताकै न्यून बिन्दुमा झरेको छ। यसअघि 2079 साल असोज 9 गते नेप्से 1815 बिन्दुसम्म पुगेर फर्किएको थियो। आइतबार नेप्से त्यस यताकै न्यून बिन्दुमा पुगेको हो। यस दिन नेप्से 16.96 अङ्कले घटेर 1821.64 बिन्दुमा पुगेको जानकारी प्राप्त भएको छ। आइतबार नेप्से परिसूचक घटे तापनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबारको दिन 57 करोड 88,41,593 रुपियाँको सेयर कारोबार भएकोमा यस दिन उक्त रकम बढेर 90 करोड 5,63,856 रुपियाँ पुगेको छ। यस दिन 263 वटा धितोपत्रको 27,88,815 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता अग्निप्रसाद सापकोटा नेतृत्वमा नेकपा माओवादी केन्द्रको टोली चीन जाने भएको छ। पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा सापकोटाको नेतृत्वमा माओवादी केन्द्रका नेताहरूको टोली शुक्रबार चीन जान लागेको हो। माओवादी केन्द्रका पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले सापकोटाको नेतृत्वमा अध्ययन भ्रमणका लागि पार्टीका नेताहरू चीन जान लागेको जानकारी दिएका छन्। स्रोतका अनुसार भ्रमणमा दलमा प्रत्येक प्रदेशबाट एक जना र जनवर्गीय सङ्गठनका नेताहरू रहने रहेका छन्। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन भएपछि चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रका नेताहरूबीच सुमधुर सम्बन्ध छैन। MCC पारित भएका बेला सापकोटा नै प्रतिनिधि सभाका सभामुख थिए। MCC पारित हुनु BRI अन्तर्गतका परियोजना अगाडि बढ्न नसक्नुले चीनले नेपालका कम्युनिस्ट नेताहरूलाई शङ्काको घेरामा राखेको बुझिएको छ।